अर्थतन्त्र चलायमान बनाउन आर्थिक क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार नै पहिचानवादको पक्षमा लागेर देशभर जनता भड्काइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। नेपालमा भ्रष्टाचार नगर्ने मानिस पाउन मुस्किल भएको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। बजेटले लक्ष्य हासिल गर्न कडा मेहनत गर्नुपर्ने नेपाली कांग्रेसका सांसद एवं उद्योगपति विनोद कुमार चौधरीको भनाई। राष्ट्रिय मानव अधिकार आयोग र कतारको मानव अधिकार समिति बीच सम्झौता। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय फिर्ता नलिए कानुनी उपचार खोज्ने निर्वाचन आयोगको तयारी। आगामी आर्थिक वर्षको बजेटमा पञ्चायतकालीन बजेटको पुनरावृत्ति भएको नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङको भनाई। संघीय निजामती सेवा ऐन लेखिसक्यौं, कानुन र अर्थ मन्त्रालय पठाएका छौं भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको भनाई। सरकारी अड्डाबाट फाइल अघि नबढ्ने रोगले निजी क्षेत्रलाई समस्या भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको धारणा। दुधकोशी जलविद्युत परियोजनामा लगानी प्रक्रिया अगाडि बढाउन अर्थमन्त्री प्रकाश शरण महतको आग्रह। शेयर बजारमा सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा स्वीकार्य नहुने अर्थमन्त्री महतको भनाई। 4वटा शहरमा तापक्रमले बनायो नयाँ रेकर्ड। दुमकौलीमा 43.8 डिग्री सेल्सियस मापन। साउन 1 गतेदेखि स्वचालित प्रणाली मार्फत श्रम स्वीकृति पाइने। लगातार तेस्रो दिन पनि शेयर बजार बढ्यो। 2 अर्ब 30 करोड रुपियाँको कारोबार र स्कटल्यान्डले नेपाललाई 7 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार। हाम्रो न्यूजको न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल जेठको 26 गते शुक्रबार, ईस्वी सम्वत सन् 2023 जुनको 9 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। अर्थतन्त्र चलायमान बनाउन आर्थिक क्रान्ति आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले देशको अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक क्रान्ति गर्नुपर्ने बताउनु भएको छ। बिहिबार बुटवल पाल्पाको लुम्बिनी केबल कारको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महामारीको मारमा परेका व्यवसायीहरूलाई राहत दिने गरी तथा शिथिल बन्न पुगेको देशको अर्थतन्त्रलाई थप चलायमान बनाउने गरी निजी क्षेत्रका साथीहरूका सुझावहरूलाई सरकारले हालै सार्वजनिक गरेको आगामी वर्षको बजेटमा समेटेको बताउनुभयो। उहाँले वर्तमान सरकार निजी क्षेत्रको साथमा रहेको उल्लेख गर्नुभयो। उहाँले पर्यटन क्षेत्रको बहुआयामिक विकासका निम्ति भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालन, होटल तथा पर्यटन पूर्वाधार निर्माण, सुरक्षा प्रबन्ध एवं पर्यटनको बसाइ लम्ब्याउन आवश्यक प्रबन्ध मिलाउने सरकारको लक्ष्य रहेको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउन, उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन, रोकिएको घर जग्गा कारोबारलाई सुचारू गरिएको र यसले अर्थतन्त्र चलायमान बनाउन ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पहिचानवादीहरूलाई प्रोत्साहित गरी एमालेमाथि आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा समाहित भएका मुकुन्द न्यौपाने सहितका नेता कार्यकर्तालाई स्वागत गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पहिचानवादीका नाममा एमालेमाथि देशभर नै हमला गरिरहेको बताउनुभयो। उहाँले कोशी प्रदेशमा सत्ता संरक्षित अपराधिक घटनाहरू भइरहेको दावी गर्नुभयो। उहाँले पहिचानवादीका नाममा सत्ता पक्ष नै मुठभेड गराउन लागि परेको भन्दै अब नेकपा एमाले प्रतिवादमा उत्रिने बताउनुभयो। उहाँले एमालेले पहिचानका नाममा भइरहेका अपराधिक क्रियाकलापको सामना गर्न नडराउने बताउनुभयो। अध्यक्ष ओलीले नेपाललाई जात जातिका नाममा दंगा फसाद गराउने षड्यन्त्रबाट प्रधानमन्त्री पुष्पकमल दाहालले देशभर पहिचानको विषय फैलाउने कोसिस गरे पनि सफल नबनेको बताउनुभयो। पहिचानवादको संरक्षक पुष्पकमल वादीहरू भएको भन्दै प्रचण्ड पद देशद्रोही र अपराधी पद भएको जिकिर समेत गर्नुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा भ्रष्टाचार गर्ने मानिस पाउन मुस्किल भएको बताउनु भएको छ। बिहिबार भक्तपुरमा पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले संघर्ष गरेर ल्याएको उपलब्धिको रक्षा गर्दै नेपाललाई छोटो अवधिमा समतामूलक समृद्धिको दिशामा लैजान आवश्यक रहेको
बताउनुभयो। उहाँले न्यायपूर्ण समाज निर्माणको लक्ष्यसहित नेपाल समाजवादी पार्टी बनेको भन्दै आफ्नो पार्टीले निकट भविष्यमा नै अन्य पार्टीभन्दा फरक पहिचान स्थापित गर्ने बताउनुभयो। उहाँले देशमा भ्रष्टाचारको अन्त्य गरी नेपाललाई बदल्न सङ्कल्पसहित अघि बढ्नुपर्ने खाँचो रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङदेनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निशुल्क गर्नुपर्ने बताउनु भएको हो। उहाँले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको बताउनुभयो। उहाँले बजेट अनुमान, अनुदान र ऋणमा आधारित भएको टिप्पणी गर्नुभयो। उहाँले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको बताउनु भएको छ। उहाँले मल कारखाना खोल्ने, हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकतामा नदिएर विगतदेखिका प्रधानमन्त्रीहरूले खाली भारतलाई नदी नाला बेच्न मात्रै ध्यान दिएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद एवं उद्योगपति विनोद कुमार चौधरीले अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको बेला आएको बजेटले लक्ष्य हासिल गर्न कडा मेहनत गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा विनियोजित बजेटबारे बिहिबार आफ्ना धारणा राख्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आम्दानी र खर्चको हिसाबले निर्धारित गरिएको 6% को आर्थिक वृद्धि हासिल गर्न चुनौती रहेको बताउनुभयो। उहाँले सरकारले प्रस्तुत गरेको बजेटमा देशले भुक्तानी गर्नुपर्ने ऋणको सावा ब्याज भन्दा विकास बजेट सानो हुन थालेको टिप्पणी गर्नुभयो। उहाँले ऋणको सावा ब्याज भुक्तानीको लागि 17.55% वित्तीय व्यवस्थापन गरेको र विकास कार्यक्रमको लागि पुँजीगततर्फ 17.25% बजेट विनियोजन हुनु भनेको अर्थतन्त्र क्रमशः गिर्दो अवस्थामा गएको सूचक भएको टिप्पणी गर्नुभयो। देशले 17 रुपियाँको विकास गर्न 65 रुपियाँको खर्च गर्नु परेको अवस्था भनेको देशमा आर्थिक विकासको गति रोकिएको मान्नुपर्ने बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोग र नेपाल कतारको मानव अधिकार समिति बीच 3 वर्षको सम्झौता भएको छ। बिहिबार काठमाडौँमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अब नेपालबाट रोजगारीको लागि कतार पुगेका नेपालीहरूको मानव अधिकार हनन भएको बारेमा त्यहाँ स्थित कतारको मानव अधिकार समितिमा उजुरी दिन सकिनेछ। सम्झौतापछि न्युज एजेन्सी नेपालसँग कुरा गर्दै राष्ट्रिय मानव अधिकार आयोग नेपाल कायम सचिव मुरारी प्रसाद खरेलले कतारको मानव अधिकार समिति र नेपालको मानव अधिकार समितिको बीच 3 वर्षको लागि एमओयू भएको बताउनुभयो। उहाँले कतारमा काम गर्ने नेपाली कामदारहरूको हक र अधिकार संरक्षणका लागि यो सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने पनि बताउनुभयो। उहाँले कतारमा भएका नेपालीहरूको मानव अधिकार हनन भए नेपाली भाषामा नै उजुरी दिन सकिने र त्यहाँ नेपाली डेस्क सञ्चालनमा ल्याइने बताउनुभयो। उहाँले समितिको कतारमा रहेका नेपालीहरूको मानव अधिकारको सुनिश्चितताका लागि नेपालीहरूले काम गर्ने कम्पनीहरूको अनुगमन र कामदारको समस्या बुझेर कतार सरकारलाई जानकारी गराउने सहमति भएको पनि जानकारी दिनुभयो। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारको निर्णयबारे शुक्रबार सर्वदलीय छलफल गर्ने भएको छ। संविधान विपरीत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने सरकारी निर्णयका सम्बन्धमा आयोगले संसदभित्र र बाहिरका सबै दलसँग छलफल गर्न लागेको हो। आयोगका आयुक्त रामप्रसाद भण्डारीले संविधानमा भएको व्यवस्था विपरीत गएर सरकारले आयोगलाई कार्यपालिका मातहत राख्ने ढङ्गको काम गरेकाले त्यसबारे सबै दलसँग परामर्श गर्न लागि जानकारी दिनुभयो। उहाँले बजेट भाषणका क्रममा अनुसूचीमा जिल्ला निर्वाचन कार्यालय र कपास विकास कम्पनी खारेज गरिएको छ भन्नुले आयोगको संवैधानिक अस्तित्वलाई सरकारले नजरअन्दाज गरेको स्पष्ट गरेको टिप्पणी गर्नुभयो। उहाँले निरन्तर रूपमा क्रियाशील भइरहनु पर्ने निकाय खारेज गर्नु संविधान विपरीत भएकाले त्यसबारे आयोगले प्रधानमन्त्री र मन्त्रीहरूसँग पनि भेट्ने बताउनुभयो। सरकारले निर्णय नसच्चाए आयोग र सरकारबीच संवैधानिक खाडल सिर्जना हुने भएकाले स्वायत्त छवि र अधिकारको संरक्षणका लागि आयोग कानुनी उपचारको विकल्पमा जान बाध्य हुने चेतावनी समेत उहाँले दिनुभयो। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले आगामी आर्थिक वर्षको बजेट पञ्चायतकालीन बजेटको रूपमा पुनरावृत्ति भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले आर्थिक वर्ष 2080-81 को बजेटमा प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने जति अधिकार नदिएको बताउनु भएको हो। उहाँले पञ्चायतकालमा प्रधान पञ्चलाई जति अधिकार र बजेट छुट्याइन्थ्यो अहिले पनि त्यस्तै देखिएको उल्लेख गर्नुभयो। उहाँले बजेट पञ्चायतकालीन र बहुदलकालीन बजेटको पुनरावृत्तिको रूपमा आएको बताउनुभयो। उहाँले स्रोत व्यवस्थापन र बजेट वितरणका हिसाबले बजेट एकात्मकवादी रहेको टिप्पणी गर्नुभयो। बजेटले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्मलाई छुन नसकेको उहाँको भनाइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐन लेखनको काम सकिएको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार भेटघाटमा बोल्दै उहाँले मन्त्रालयले संघीय निजामती सेवा ऐन लेखिसकेको बताउनु भएको हो। उहाँले मन्त्रालयले सरकारवाला सबै पक्षसँग विभिन्न समयमा छलफल गरी लेखनको काम सकेको जानकारी दिनुभयो। उहाँले ऐनलाई अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा पठाइएको र ती मन्त्रालयबाट सहमति आउन बाँकी रहेको उल्लेख गर्नुभयो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले देशमा लगानी मैत्री वातावरण सिर्जना गर्न आग्रह गर्नु भएको छ। बिहिबार बुटवल पाल्पाको लुम्बिनी केबल कारको उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा लगानी गर्न प्रकृतिले नै अथाह सम्भावना दिए पनि सरकारको नीतिका कारण लगानी गर्न कठिन भइरहेको बताउनुभयो। उहाँले लगानीका लागि आकर्षित गर्ने सरकारको नीति रहे पनि निजी क्षेत्रले आवश्यक मात्रामा सहजीकरण पाउन नसकेको बताउनुभयो। उहाँले साना कुरामा पनि झन्झट बेहोर्नु परेको भन्दै क्याबिनेटबाट निर्णय भइसकेका कुरामा पनि कार्यान्वयन हुन नसक्दा निजी क्षेत्रले समस्या भोगिरहेको बताउनुभयो। उहाँले लगानीको वातावरण नहुँदा लगानीकर्तामा निराशा उत्पन्न भएको बताउनुभयो। उहाँले निजी क्षेत्रका फाइलहरू सरकारी कार्यालयबाट अघि बढ्न नसक्दा निजी क्षेत्रलाई थप लगानीका कुरामा समस्या भएको बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जलाशययुक्त दुधकोशी जलविद्युत परियोजनामा लगानी प्रक्रिया अगाडि बढाउन एसियाली विकास बैंकलाई आग्रह गर्नु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा माथिल्लो अरुण जलविद्युत परियोजनामा लगानी जुटाउन विभिन्न दात्री निकायका प्रतिनिधिहरूसँग छलफल भएको थियो। सो छलफलको क्रममा अर्थमन्त्री महतले जलाशययुक्त दुधकोशी जलविद्युत परियोजनामा लगानी प्रक्रिया अगाडि बढाउन एसियाली विकास बैंकलाई आग्रह गर्नु भएको हो। उहाँले सुक्खा याममा भारतबाट बिजुली आयात गर्नु परेको उल्लेख गर्दै नेपाललाई धेरै जलाशययुक्त योजनाहरू आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा पेट्रोलियम पदार्थको उपभोग घटाउने क्रममा रहेको भन्दै यहाँ जलविद्युतको ठूलो सम्भावना रहेको उल्लेख गर्नुभएको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 56 लाख शेयर लगानीकर्ताको नाम लिई सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने कुरा सही नहुने बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डको 31औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शेयर मार्केट सीमित व्यक्तिको फाइदा पुग्ने माध्यमको रूपमा मात्रै सीमित बन्न नहुने बताउनुभयो। उहाँले लगानीकर्ताहरू बैंकमा राख्दा बढी हुन्छ कि शेयर बजारमा लगानी गर्दा बढी कमाइन्छ भन्ने हिसाबले लगानी गर्न गरेको भन्दै सीमित व्यक्तिलाई फाइदा हुने गरी शेयर लगानी हुन नदिन बोर्डलाई आग्रह गर्नुभयो। उहाँले शेयर बजारलाई अटोमेटेड सिस्टममा र पेपरलेस बनाएर हरेक क्रियाकलाप लैजाने गरी अगाडि बढ्न जरुरी रहेको पनि बताउनुभयो। उहाँले शेयर मार्केटलाई अझ स्वस्थ र विस्तारित गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले शेयर मार्केट कमजोर गर्ने र विश्वास कम गर्ने कुरा सरकारबाट नहुने पनि स्पष्ट पार्नुभयो। नेपालका 4वटा ठाउँमा अहिलेसम्मकै उच्च तापक्रमको रेकर्ड कायम भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिनदिनै गर्मी बढिरहेका बेला 4वटा शहरमा अहिलेसम्मकै उच्च तापक्रम रेकर्ड भएको छ भने 13वटा शहरमा जुन महिनाकै उच्च तापक्रम मापन भएको छ। देशभरका 113वटा केन्द्र मध्ये बुधबारसम्मको प्रारम्भिक दैनिक अधिकतम तापक्रमको तथ्याङ्क अनुसार 4वटा केन्द्र ओखलढुङ्गा, धरान बजार, कन्याम चिया बगान र दुमकौलीमा अहिलेसम्मकै उच्चतम तापक्रम मापन भएको छ भने 13वटा केन्द्रमा जुन महिनाको उच्चतम तापक्रम मापन भएको छ। बुधबार नवलपरासीको दुमकौलीमा अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस पुगेको थियो। यो अहिलेसम्मकै बढी तापक्रम हो। दुमकौलीमा यसअघि सन् 1979 मा अधिकतम तापक्रम 43.7 डिग्री सेल्सियस पुगेको थियो। यस्तै बुधबार धरानमा 39.3, ओखलढुङ्गामा 31 र कन्याम चिया बगानमा 30 डिग्री सेल्सियस तापक्रम पुगेको छ। यी क्षेत्रमा पनि अहिलेसम्मकै उच्चतम तापक्रम मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै गौर, जलेश्वर, लाहान, सतारा, विराटनगर, तरहरा लगायतका ठाउँमा जुन महिनामै अहिलेसम्मकै उच्च तापक्रम रेकर्ड कायम भएको छ। आउँदो साउन 1 गतेदेखि स्वचालित प्रणाली मार्फत पूर्व र अन्तिम श्रम स्वीकृति प्रदान हुने भएको छ। मेन पावरहरूले आफ्नै कम्पनीमा बसेर वैदेशिक रोजगारीमा जाने श्रमिकको सूचना अनलाइन सिस्टममा राख्न सक्ने र सूचना राखेपछि स्वतः श्रम स्वीकृति प्रदान हुने व्यवस्था गर्ने निर्णय भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सचिव 1 नारायण अर्यालले जानकारी दिनुभयो। यो व्यवस्था कार्यान्वयनमा आएपछि पूर्व र अन्तिम श्रम स्वीकृतिका लागि फाइल बोकेर मेन पावर कम्पनीहरू श्रम तथा रोजगार कार्यालयहरूमा धाउन नपर्ने भएको छ। मन्त्रालयले अहिलेको अनलाइन प्रणालीलाई परिमार्जन गर्दै पूर्व र अन्तिम श्रम स्वीकृति सम्बन्धी सबै काम स्वचालित प्रणालीबाट हुने व्यवस्था गरेको हो। तर मेन पावर कम्पनीहरूले झुट्टा विवरण राखेको ठहरिएमा भने कम्पनी खारेजीसम्मको सजाय हुने मन्त्रालयले जनाएको छ। लगातार तेस्रो दिन बिहिबार पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 7.27 अङ्कले बढेर 1939.61 बिन्दुमा पुगेको छ। बिहिबार उत्पादन, जलविद्युत, होटल र बैंक समूहको बाहेक अरू सबै समूहको शेयर बढेको छ। बिमा समूहको शेयर भने उच्च अङ्कले ओह्रालो लागेको छ। बजार बढेको दिन 273वटा कम्पनीका 59,62,081 शेयर 2 अर्ब 30 करोड 58 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइजिआई प्रुडेन्सियल इन्स्योरेन्स कम्पनीको 10 करोड 26 लाख रुपियाँको शेयर किनबेच भएको छ। बिहिबार सबभन्दा धेरै दोल्ती पावर कम्पनी र बुङगोल इनर्जी कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन बिहिबार सबभन्दा धेरै रिभर फल्स पावर कम्पनीको शेयर 6.5% भन्दा धेरैले घटेको छ।
र आइसिसी विश्वकप छनौटका लागि अन्तिम तयारीमा रहेको नेपाल स्कटल्यान्डसँगको पहिलो एकदिवसीय अभ्यास खेलमा 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 136 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 29 ओभरमा 3 विकेट गुमाएर भेटायो। स्कटल्यान्डका ब्रेन्डन म्याकुलनले 59 र रिची बेरिङस्टनले 41 रन बनाए। नेपालका गुलसन झाले 2 र सोमपाल कामीले 1 विकेट लिए। यसअघि दक्षिण अफ्रिकाको प्रिटोरियामा टस हारेर ब्याटिङ गरेको नेपालले 28 ओभर 5 बलमा अल आउट हुँदै 135 रन बनाएको हो। नेपालका कुशल मल्लले 37 र आसिफ शेखले 28 रन बनाए पनि अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ स्कटल्यान्डका ब्रेन्डन म्याकुमलन, ज्याक जार्विसले 3-3 विकेट लिए। नेपालले दोस्रो अभ्यास खेलमा शनिबार नेदरल्यान्डसँग खेल्नेछ। नेपाली टोली अघिल्लो हप्ता मङ्गलबार दक्षिण अफ्रिका गएको थियो। नेपाल दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जानेछ। जिम्बाब्वेमा हुने विश्वकप छनौट प्रतियोगितामा 10 टोलीले सहभागिता जनाउनेछन्। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा आयोजक जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका रहेका छन्। असार 3 मा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। समूह बी मा श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई रहेका छन्। हरेक समूहबाट शीर्ष 3 टोली सुपर 6 मा प्रवेश गर्नेछन्। सुपर 6 मा समूह बीबाट आउने 3 टोलीले समूह ए का 3 टोलीसँग खेल्नेछन्। त्यसपछि शीर्ष 2 टोली फाइनलमा पुग्दै भारतमा हुने विश्वकपमा स्थान बनाउनेछन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।